55 घण्टाको अवधि जस्तोमा छौँ। देशै निर्वाचनमय भएछ, मैले भने जस्तै शान्ति सुरक्षाको हिसाबले सरकारले गर्नुपर्ने कामहरू, निर्वाचन आयोगले आफ्नो तर्फबाट गर्ने तयारीहरू, राजनीतिक पार्टीका हिसाबले आफ्ना तयारी गर्ने कुराहरू गर्दाखेरि चाहिँ निर्वाचन चाहिँ सहजै ढङ्गले, शान्तिपूर्ण ढङ्गले, जनताको पुरै सक्रिय सहभागिताका रूपमा चाहिँ सरकार यो निर्वाचन सम्पन्न हुनेछ। मिडियाका साथीहरूले त्यही ढङ्गले सन्देश प्रवाह गरेर, चाहे मौसमको प्रतिकूलता होस्, बरु अलिकति प्रतिकूलता हो भने मौसम हो, बर्खा हो, मनसुनको बेला छ, तर पनि अहिलेको चुनावी प्रचारको सहभागिताले हिलो पानी जस्तो भए पनि जनता मतदानमा सहभागी हुन्छन् र अत्याधिक जनताले चाहिँ मतदान गर्छन् भन्ने कुराको हामी अहिले नै अनुमान गर्न सक्छौँ। अब यो चुनावको बेला अरू धेरै कुरा नगरे पनि हुने हो, अनि ऋषिजीले अर्को विषय उठाउनुहुन्छ जो चुनाव पछिको एजेन्डा हो, सरकार यो गठबन्धनको हो। मधेसको प्रश्नलाई हामीले बडो होस गरेर, जस बडो ध्यान दिएर मधेसको प्रश्नमा जानुपर्ने अवस्था अहिले आएको छ। किन आएको छ भने मधेसमा एकातिर राष्ट्रिय जनता पार्टीले मधेसको मामलालाई लिएर आफ्नो कुराहरू उठाएर आएको छ, चुनावमा सहभागी भएको छैन भनेदेखि उनीहरूभन्दा कडा रूपमा एक थरी पृथकतावादी पनि उत्पन्न भएका छन्। अब त्यो उत्पन्न भएको पृथकतावादीको तुलनामा राष्ट्रिय जनता पार्टी तुलनात्मक रूपले मध्यमवादी शक्तिको रूपमा देखा पर्छ। अब त्यो मध्यमवादी देखिने शक्तिलाई अहिले संवैधानिक प्रक्रियामा, मुलुकको मूलधारमा, त्यसमा बगाउन अत्यन्त जरुरी छ।